Hello, good morning from Pokhara. We are in the third day of the Pokhara visit. अनि आज चाहिँ हामी तालबारै मन्दिर जानेवाला छौँ। अलमोस्ट लोकेसनमा अलरेडी आइपुगिसकेका छौँ। अब हामी चाहिँ डुङ्गा चढेर पारी मन्दिर गएर मन्दिर दर्शन गर्नेछौँ। अहिले चाहिँ लगभग बिहानको टक्कै भन्दाखेरि 8:30 अनि त्यसपछि हामी सकेसम्म त्यहाँ बोटिङ गरेर टाइम स्पेन्ड गर्नेछौँ। अनि अझ हामीले के गर्छौँ पुरा कायाकिङ पनि गर्ने ट्राई चाहिँ पक्रेर लेट्स सी हाउ इट गोस विल बी अपडेटिङ अबाउट टुडेज जर्नी। हेलो एभ्रीबडी, हामी चाहिँ तालबारी मन्दिरमा आइसकेको छौँ। अनि हामीले चाहिँ एउटा फ्यामिली बोट निर्णय गऱ्यौँ। अनि त्यसको चार्ज चाहिँ 1620 रुपियाँ पर्ने रहेछ। यो चाहिँ रहेछ बिल। अनि अब हामी चाहिँ यहाँ लगभग 1 घन्टा चाहिँ बोटिङ गर्नेछौँ। यहाँबाट सिधै हामी मन्दिर जानेछौँ पहिला, अनि मन्दिरबाट रिटर्न ब्याक भएपछि जो हामी रिटर्न ब्याक हुँदैछौँ त्यतैबाट घुमेर 1 घन्टा चाहिँ सफारी गरेर आउँदैछौँ। हेलो एभ्रीबडी, हामी चाहिँ ट्याक्कै बोटिङ गरेर हामीले अब बोटिङ कसरी गऱ्यौँ भन्ने कुरा अघि हामी भिडियोमा देखाइ नै हाल्यौँ। अहिले चाहिँ यही बोटमा चढेर हामी आइपुगेका छौँ। अब चाहिँ हामी यहाँनिर मन्दिर तालबारै मन्दिर दर्शन गर्नेछौँ। अनि फेरि हामी रिटर्न ब्याक हुनेछौँ हाम्रो बोटिङ सफारीको लागि। अहिले भने चाहिँ हामी जाँदैछौँ मन्दिर दर्शन गर्नको लागि। तालबारै देवी की ल। Once again, welcome back to my channel. हामीले अहिले भर्खरै तालबारीमा घुम्यौँ अनि हामीले बोटिङको सफारी पनि गऱ्यौँ। अब भन्ने चाहिँ हामी काइकिङ गर्न आइसकेका छौँ। काइकिङ भन्नाले चाहिँ सिङ्गल बोटिङ हुन्छ। खासै मेरो पुरानो एक्सपिरियन्स छैन, दिस इज माई फर्स्ट एक्सपिरियन्स। लेट्स सी हाउ इट गोज। एन्ड हामी चाहिँ यहाँ लाइफ ज्याकेट लाउनु पर्ने हुन्छ। लाइफ ज्याकेट अलमोस्ट यहाँ हाम्रो बहिनी र सानबुवा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ लगाइसक्नु भयो। अब हाम्रो पनि पाला आउँदैछ अनि लाइफ ज्याकेट लगाएर सेफ्टी प्रिकसन्स पक्कै पनि हुने नै छ। अनि मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। लेट्स सी हाउ इट गोज। थ्याङ्क यू। हेलो, वेलकम ब्याक टु माई च्यानल। हामी चाहिँ अहिले ट्राइकिङ गर्नको लागि आइपुगिसकेका छौँ। अनि हाम्रो चाहिँ यहाँ दाइ हुनुहुन्छ, उहाँले चाहिँ अर्गनाइज गरिरहनु भएको छ हाम्रो टिमलाई। उहाँले चाहिँ लिडिङ गर्नुहुँदैछ। अनि हामी जानुभन्दा अगाडि चाहिँ हामीलाई बेसिक इन्फर्मेसन्स सेफ्टी ह्याकको बारेमा कुरा गर्ने सिकाउनु नै हुनेछ र एकछिन उहाँसँग पनि कुरा गरौँ है त। नमस्ते दाइ। नमस्ते। हजुरको शुभ नाम? मेरो धनकुमार नेम्बाङ हो। अनि हजुर विगत कति समयदेखि चाहिँ हजुरले यहाँ काम गर्दै आइरहनु भएको छ? मैले काम गरेको त धेरै नै वर्ष भयो, तर यो फुल पावर वाटर स्पोर्ट खोलेको चाहिँ लगभग 6 मन्थ भयो।
अनि त्यसो कन्टिन्युस खोलेर चाहिँ कन्टिन्युस भइरहेछ अनि हजुरहरू आउनुभयो हजुरहरूलाई केही इन्फर्मेसन दिउँ भन्ने कुरा भइरहेछ होइन आउनुहोस् हजुरलाई त्यहाँ गएर भनिदिउँला होइन त्यहाँ गएर कसरी चलाउने बेसिक कसरी चलाउनु हुन्छ त्यो अनुसार भनिदिउँला होइन ल हिँड्नुहोस् होइन हजुरहरू आउनु होला यहाँ फुलपार वाटर स्पोर्टमा हजुरलाई एकदम मिलाएर दिन्छौँ है त ल थ्याङ्क यू ल सबैजना आउनु होला फुल पावर वाटर स्पोर्ट ओके फुल पावर वाटर स्पोर्टमा चाहिँ काइकिङ गर्न चाहिँ आउनु होला है त ओके अब हामी जान्छौँ काइकिङ गर्नको लागि थ्याङ्क यू सो मच फाइनली गाइज हामीले सेल्फ बोटिङ पनि गरेर भ्याइसकेका छौँ अब भने चाहिँ हामी जाँदैछौँ खानातर्फ अलमोस्ट इनर्जी चाहिँ धेरै नै लाग्दो रहेछ यहाँनिर त्यो चाहिँ बुझियो काइन्ड अफ लाइक हामी फर्स्टचोटि गर्नेहरूलाई चाहिँ हल्का गाह्रो जस्तो फिल भइरहेको थियो मलाई चाहिँ हल्का अब सोल्डर पेनिङ भइरहेको थियो अनि हाम्रो चाहिँ अब वेट पनि अलिक बढी भएको कारणले होला सायद अलि बोटिङ गर्न पनि अलिक गाह्रो भइरहेको थियो बट त्यति डिफिकल्ट भन्ने चाहिँ छैन जेनरल नलेजको कुरा छ बेसिक नलेज भयो भने मजाले बोटिङ गर्न सकिन्छ त्यही हो सबैजना आउनु होला एकचोटि चाहिँ गर्नु होला भन्न चाहन्छु मैले चाहिँ एकदम गरेँ अनि मलाई रमाइलो पनि लाग्यो मैले इन्जोय पनि गरेँ अनि आउँदाखेरि चाहिँ जहिले पनि एकचोटि गर्ने मेन्टली प्रिपेयर भएर आउँदाखेरि चाहिँ तपाईँहरूले कस्ट्युम चाहिँ लिएर आउनु होला किनकि मैले चाहिँ विदाउट प्रिपरेसन आएको थिएँ त्यही भएर मेरो प्यान्ट चाहिँ पुरै भिजेको छ अनि तपाईँहरू चाहिँ हाफ प्यान्ट लिएर आउनु सक्नुहुन्छ एक्स्ट्रा लिएर आउनुभयो भने चाहिँ पछि चेन्ज गर्नको लागि सजिलो हुनेछ जस्ट अलमोस्ट मैले चाहिँ 1 घन्टाभन्दा अलिक बढी नै गरेँ होला सायद तर जस्ट रमाइलो लाग्यो मलाई चाहिँ ओभरअल आई इन्जोयड थ्याङ्क यू सो मच हामी चाहिँ नाइट लाइफमा छौँ अहिले स्ट्रिट वाक गर्दैछौँ पोखरा लेक साइड गाइजहरू
हामी चाहिँ अहिले पोखरामा छौँ। ल यसो ठाउँ हेरेर बस्छौँ न। बस्नु भएको छ सरनामाहरू फुडहरू Hi Susan. Hi Nani. तिम्रो मुटुमा धड्केर बसेकै हो तिम्रो मुटुमा धड्केर बसेकै हो तिम्रो मनमा कतिखेर आएर बसेकै हो गुराँसै फुल्यो पानीमा मेरो मन झुल्यो तिम्रो मनैमा गुराँसै फुल्यो पानीमा मेरो मन झुल्यो तिम्रो मनैमा तिम्रो मनैमा Thank you very much, everybody.